आज म तपाईहरुलाई B.Ed फर्स्ट इयरको यो इंग्लिश सब्जेक्ट जनरल इंग्लिश सब्जेक्ट जुन कम्पल्सरी इंग्लिश हो यसको चाहिँ यो इंग्लिश मध्ये पनि इंग्लिश फर द न्यू मिलेनियम भन्ने यो सब्जेक्ट छ। यो बुकको चाहिँ आज म तपाईहरुलाई चाहिँ यो लेसन 9 को जुन चाहिँ लेसन 9 हो द लाइब्रेरी छ यसको चाहिँ आज म तपाईहरुलाई चाहिँ नेपालीमा इंग्लिशमा समरी आज म तपाईहरुलाई बताउने छु, शेयर गर्ने छु र क्वेशन एन्सर पनि म तपाईहरुलाई चाहिँ यहाँनिर शेयर गर्ने छु। तपाईले नोट बनाउनु भएको छैन भने तपाईले नोट बनाउन सक्नुहुन्छ। अघिल्लो भिडियोमा मैले तपाईलाई 8 सम्म मैले तपाईलाई सल्भ गरेको क्वेशनहरु अनि त्यसैगरी समय नोटहरु मैले तपाईलाई शेयर गरेको छु। त्यो तपाईले नोट गर्न सक्नुहुन्छ, नोट बनाउन सक्नुहुन्छ। यहाँ चाहिँ यो लाइब्रेरी चाहिँ मेन पोइन्ट रहेको छ, यो मेन थीम छ, यो तपाईले नोट गर्नुहोस्। द लाइब्रेरी इज अ स्टोरी अफ रमेश Gunsekara. In this story, the major character is Donald. The story is about the life experience of Donald, who had no parents and living in another country, Britain. The moral lesson of this story is the loss of ancestry that brings a great anxiety to our life. यो चाहिँ मेन थीम हो। यो चाहिँ मेन तपाईले छोटो मेन आइडिया तपाईले चाहिँ यो बुझ्नु पर्ने हुन्छ। यो तपाईले नोट गर्नुस् जुन यो लेसनको मेन हो। अब म तपाईलाई नेपालीमा यहाँनिर समरी म तपाईलाई पढेर सुनाउने छु। यो तपाईले बुझ्नको निम्ति मात्र हो। तपाईले यसलाई नोट गर्नु पर्दैन, तपाईले जस्ट यो बुझ्नको निम्ति टेक्स्टमा के चाहिँ भनेको छ भन्ने कुरा तपाईले बुझ्नुहुन्छ र तपाईले सुरुमा चाहिँ टेक्स्ट एकचोटी तपाईले चाहिँ पढ्नुस्। जुन तपाईको टेक्स्ट छ त्यो टेक्स्ट तपाईले एकचोटी पढ्नुस्, त्यसपछि तपाईले यो बुझ्नुहुन्छ। पुस्तकालय भन्ने कथाकार रमेश गुन्सेकराद्वारा लेखिएको हो। यस कथाका मुख्य पात्रको रूपमा डोनाल्ड रहेका छन्। डोनाल्ड विशेष गरी टोपी तथा रातो र पहेँलो रङ मिसिएको पन्जा लगाउँछन्। उनी उचाइमा धेरै उचा छन्। त्यसैगरी सधैँ जसो उनी आफ्नो बुबाको कोट लगाउँछन् जुन उनलाई ठूलो हुन्छ। वर्तमान समयमा उनको आफ्नो परिवार हुँदैन। उनका आमा र बुबाको धेरै समयभन्दा अगाडि नै मृत्यु भइसकेको हुन्छ। उनी आफ्नो परिवारसँग ब्रिटेन आएका थिए। उनीहरूको जन्मथलो सिलोन अहिलेको श्रीलङ्का हो। डोनाल्डको एउटा काका थिए जुन उनको बुबाले सधैँ कुरा गर्दथे। दोस्रो विश्वयुद्धपछि डोनाल्डको आफन्तहरूसँग सम्पर्क हुन सकेन। त्यसैले आफ्ना परिवार धेरै अगाडि गुमाइसकेका तथा आफन्तहरूबाट पनि सम्पर्कविहीन भएकाले डोनाल्डलाई नयाँ सहरमा बस्दा आफूलाई चिन्ता तथा एक्लोपन भएको महसुस हुन्छ। डोनाल्ड ठूला किताबहरू तथा कविताहरू पढ्न थाल्छन्। उनी सबैभन्दा पहिले गाउँ र जंगलमा नामक उपन्यास जो उपन्यासकार लियोनार्ड उल्फले आफ्नो सिलोन सहर रहँदाको अनुभवको आधारमा लेखेका थिए पढ्छन्। त्यसपछि डोनाल्डले टाम्बी मुटुको कुरा गर्दछन्। टाम्बी मुटु एकजना प्रख्यात कवि हुन्। उनी पनि लन्डनमा धेरै लेखकहरू तथा कविहरू बाहिर देखिआएका रहेछन्। उनी पनि लन्डन सन् 1938 मा आएका थिए। त्यसपछि डोनाल्डलाई के कुराको महसुस हुन्छ भने उनी बस्ने सहर लन्डनमा धेरै लेखकहरू तथा कविहरू बाहिर देखिआएका रहेछन्। ताम्बी मुटु अंग्रेजी कवितामा नयाँ विविधता ल्याउने कविको रूपमा चिनिन्छन्। डोनाल्ड आफैलाई आफू कवि होइन भन्ने कुराको परिचय दिन्छन्। जब उनी लन्डन आउँछन् तब उनी एउटा कल्याणकारी संस्थामा काम गर्दछन्। दुर्भाग्यवश उनीले काम सुरु गर्दा गल्तीहरू दोहोर्याउने गर्छन्। यसको अर्थ सुरुमा उनलाई उक्त काम सम्बन्धी कुनै अनुभवै थिएन। उनको मालिक सधैँ जसो भोड्का तथा रक्सी खाने गर्दछ। त्यसैले उनलाई काम गर्दा छेपारोको संज्ञा दिइन्छ। यसका साथै उनको 10 वर्षसम्म काममा पद नबढाउने कुराले डोनाल्ड साह्रै दुखी हुन्छन्। त्यसपछि डोनाल्ड काम छोडेर आफ्नो पुर्खाको पहिचान पत्ता लगाउने विचार तथा लक्ष्यका साथ समय निकाल्दछन्।
उनी आफू जन्मेको ठाउँ सिलोनको बारेमा सोच्न थाल्दछन्। शनिबार बिहान उनी एउटा पहाडमा रहेको पुस्तकालयमा जान्छन्। बाटोमा हिँड्दा डरलाग्दो रूपमा आँधीहुरी आउँछ। उनले किनेको युरो 3.50 को टोपी गुमाउन चाहँदैनन् किनभने यसलाई उनी अति नै माया गर्छन्। धेरै किताबहरू पढिसकेपछि अब आफ्नो वासस्थानतर्फ फर्कने सोचमा हुन्छन्। उनले कुनै पनि गाडीहरू पाउन सक्दैनन्, तर भाग्यवश जेनिस भन्ने एकजना महिलाको कार भेट्छन् र उक्त महिलाले उनलाई कारमा राखेर आफ्नो प्रस्थान पुर्याउन सहयोग गर्छिन्। जेनिस र डोनाल्ड एक अर्कामा परिचय गर्दै विगतका बारेमा छलफल गर्छन्। जेनिस एकजना अग्ली महिला हुन्। उनी एक विवाहित महिला पनि हुन् जसको एउटा सानो बच्चा छ। बाटोमा डोनाल्डले विभिन्न चराहरू जस्तै लाचे, लाटकोसेरो तथा मयूर जस्ता चराहरू देख्दछन्। उनलाई त्यो ठाउँ एकदमै सुन्दर लाग्छ, जहाँ हरियाली जङ्गल अनि काठहरू तथा शान्त वातावरण। उनी आफूलाई अपरिचित कविको रूपमा लिन्छन् यस्तो प्रकृतिको रूपमा सुन्दर ठाउँमा। उनी धेरै मानिसहरू सम्झिन्छन् जुन उनले चिनेका, तर फेरि सहर जहाँ उनी बस्छन् त्यसको कुरा गर्छन्। त्यो सहर जहाँ उनी कसैलाई चिन्दैनन् र कसैले उनलाई चिन्दैन। यतिकैमा बुबाको मृत्यु भएपछि आफ्नै आमाले भनेको कुराको याद आउँछ। उनकी आमा बुबाको मृत्यु भएपछि एक्लो महसुस भएको थियो। त्यसैले उनी जहिले पनि आफ्नो पुर्खाहरू तथा आफन्तहरूसँग बस्न चाहन्थिन्। जेनिस र डोनाल्डको पुर्ख्यौली बारेमा गफ गर्न थाल्छन्। डोनाल्डको हजुरबा जो प्रसिद्ध कवि हुन्, उनले 1950 अघि धेरै कविताहरू लेखेका थिए। उनको नाम J.F. पार्कर हो। डोनाल्ड आफ्नो बुबाले डोनाल्डको काका एकजना महान कवि थिए भन्ने कुरा पनि सम्झन पुग्छन्। यसरी डोनाल्डले आफ्नो पुर्खाहरूको बारेमा जान्न पाउँदा उनी खुसी भएको अनुभव गर्दछन्। यो चाहिँ नेपाली मैले तपाईँलाई सरल आएरलाई पढेर मैले तपाईँलाई सुनाएँ। यो चाहिँ तपाईँले नोट गर्नु पर्दैन, यो जस्ट तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ कि तपाईँको टेक्स्टमा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ कतिपय साथीहरूले त बुझ्नु भइसकेको पनि छ होला, तर जसलाई बुझ्न गाह्रो भएको छ उहाँहरूले चाहिँ बुझ्नु भएको छैन, उहाँहरूको लागि चाहिँ त्यो भएको छ, बुझ्नु निम्ति सजिलो हुन्छ। अब चाहिँ म तपाईँलाई यहाँनिर इङ्ग्लिसमा यो समरी म तपाईँलाई पढेर सुनाउनेछु। यो चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस्, यो चाहिँ तपाईँले नोट गर्नुपर्ने हुन्छ। यहाँ म तपाईँलाई सर यो पढेर सुनाउने छु। कतिपय ठाउँमा मेरो मिस्टेक पनि हुन्छ, त्यसलाई तपाईँले सच्याएर पढ्नु होला अथवा सच्याएर तपाईँले नोट गर्नु होला। द लाइब्रेरी बाई रोमेश गुन्सेकरा is a story. In this story, the major character is Donald. Donald usually puts his cap and pulls on pair of red and yellow knitted gloves. He is very short, dampy man by height. He puts coat which is bigger for him, and that coat belonged to his father. He has no family at present. His father and mother died in the early years. His parents and Donald came to Britain from Ceylon. Donald has one uncle which his father used to talk about him before his death. After the Second World War onwards, Donald has no touch with any his relatives. Thus, living in a new country without keeping in touch with his relatives and already missing his parents makes Donald feel frustration, alienation, and anxiety. यो चाहिँ तपाईँले यहाँ ठ्याक्कै मैले पनि अलि यो याद होइन, यसलाई तपाईँले चाहिँ डिक्सनेरीमा तपाईँले हेर्न सक्नुहुन्छ। यो अलिकति मिस्टेक होला। Donald starts reading great books and poems. He first of all reads the novel by Leonard Woolf named The Village in the Jungle. After his experience of Ceylon, Donald also talks about Tambimutu, the great poet, but he comes to know his poet only after his poet arrived in London in 1938. Then he realizes
realizes many writers and poets are also living in London who are from different countries. Thambi Mutu is famous poet to celebrate the new diversity of English poetry. Donald himself identifies that he is not a poet. When he moves to London, he starts his job at welfare organization with few false starts. It means he has no had experience of the job where he is employed. His boss usually drink vodka and whiskey. He has two other friends in the office. Donald proves to be a wizard in finding any scrap of paper he files. He is not promoted in job because due to his work. It is informed that he gets promoted only after 10 years. It makes him feel so sad on his job. Then Donald spends his time to seek for his ancestry. He begins to think about Ceylon, now Sri Lanka, his birth country. In this Saturday morning, Donald goes to the library, which is situated in hill. The greater wind and storm challenges him while he is walking on the road. He likes his cap, €3.50 from markers in Holloway, and does not want to lose it. After reading several books, he wants to return back. He couldn't find any vehicles. Fortunately, he finds a car of Janice Conaway, who helps him by giving lift. Janice Conaway and Donald discuss about the past while they are traveling by car. Janice is a very tall woman. She is a married woman who has a small child. On the way, he sees the different birds like bouncing ball, woodpecker, and pigeon. The place is beautiful with green forest, woods, and peaceful environment. He feels himself as anonymous poet in such place and remembers many people he knows. He also feels that in the city he knows no one and nobody knows him. He remembers what his mother said before her death. After his father's death, mother started feeling alone. Thus she needed a shared past, that is ancestry. Janice and Donald talk about Donald's ancestry. Donald's grandfather was a famous poet who wrote many poems before 1950s. His name was G.F. Parker. Donald also remembers that his uncle that his father talked was a great poet. Thus Donald comes to know his ancestry and feels happy. यो चाहिँ मैले तपाईलाई इंग्लिशमा समरी मैले तपाईलाई सरर पढेर सुनाएँ. तपाईले यसलाई फेरि पनि पढ्न सक्नुहुन्छ, यसलाई तपाईले नोट गर्न सक्नुहुन्छ. यहाँ चाहिँ केही क्वेशनहरु रहेका छन्. यो भोकाबुलरी तपाईले चाहिँ सम्झनु पर्ने हुन्छ. यो चाहिँ सम्झिनुस्, यो नोट गर्नु पर्दैन. तपाईले पढ्नुस् यसलाई. अर्को यहाँनिर क्वेशन एन्सर रहेको छ. यो क्वेशन एन्सर तपाईले नोट गर्नुस्. तपाईले यहाँसम्म भिडियोलाई रोकेर पज गरेर यसलाई नोट गर्न सक्नुहुन्छ. बुझेर नोट गर्नु होला. त्यसैगरी यो यहाँसम्म. त्यसैगरी जी देखि आई सम्म तपाईले नोट गर्नुस्. त्यसैगरी यो जे देखि एम सम्म तपाईले नोट गर्नुस्. त्यसैगरी यो पी सम्म. त्यसैगरी यहाँसम्म तपाईले नोट गर्न सक्नुहुन्छ. र यहाँ अर्को रहेको छ, समराइज द स्टोरी इन अबाउट 300 वर्ड्स भनेर चाहिँ यसरी तपाईलाई
क्वेसन सोधिन्छ। यो तपाईँले चाहिँ माथिको नोट तपाईँले कपी गर्नुहोस् बुझेर त्यसलाई। त्यसै गरी अर्को यहाँनिर क्वेसन रहेको छ एउटा, लस अफ एन्सेस्ट्री इज अ भेरी डिप एन्जाइटी, एलाबोरेट भएको छ। यो चाहिँ पुर्खौली गुमाउनु भनेको ठुलो चिन्तामा पर्नु कुरो हो भनेर छ। यो तपाईँले चाहिँ इङ्ग्लिसमा नेपालीमा भन्दा पनि इङ्ग्लिसमा तपाईँले बुझ्नु राम्रो होला। लस अफ एन्सेस्ट्री इज भेरी डिप एन्जाइटी भनेर छ। यो यसको बारेमा चाहिँ तपाईँले चाहिँ यो सर र तपाईँले चाहिँ पढ्नुहोस् र अझै धेरै कुरा तपाईँलाई थप्नु मन लागेको छ भने पनि तपाईँले चाहिँ यसलाई थप्न सक्नुहुन्छ। यसलाई तपाईँले चाहिँ यो चाहिँ तपाईँले नोट गर्नुहोस्, नोट बनाउन सक्नुहुन्छ यसलाई। यो चाहिँ रहेको थियो, मैले तपाईँलाई चाहिँ आज नेपालीमा इङ्ग्लिसमा मैले तपाईँलाई चाहिँ समरी तपाईँलाई सेयर गरेँ। द लाइब्रेरी भन्ने यो टपिकको चाहिँ यो लेसनको चाहिँ लेसन 9 को चाहिँ मैले तपाईँलाई नेपालीमा इङ्ग्लिसमा समरी बताएँ, तपाईँलाई सेयर गरेँ। अनि सल्भ गरेको क्वेसनहरू पनि मैले तपाईँलाई चाहिँ सेयर गरेँ। तपाईँले यसलाई चाहिँ नोट बनाउनु भएको छ भने तपाईँले नोट बनाउनुहोस् र अहिलेदेखि नै तपाईँले चाहिँ प्रिपेयर गर्न थाल्नुहोस् इक्जामको लागि। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको लेसनहरूको पनि म तपाईँलाई चाँडोभन्दा चाँडो म तपाईँलाई चाहिँ तपाईँलाई म सेयर गर्ने कोसिस गर्नेछु। चाँडोभन्दा चाँडो भिडियोहरू म ल्याउने कोसिस गर्नेछु। तबसम्म त्यस्तै गरी मेरो त्यस्तै भिडियोहरू तपाईँले प्राप्त गर्नको लागि तपाईँले मेरो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोलाई तपाईँले लाइक गरिदिनु होला, तपाईँको साथीहरूलाई पनि मेरो भिडियो सेयर गरिदिनु होला।